रवि लामिछानेको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा पर्यो उजुरी। फेरि हल्लियो सुदूरपश्चिम आसाम केन्द्रबिन्दु भएर गयो निकै ठुलो भूकम्प। कहाँ कति क्षति भयो त्यसबारे सम्पूर्ण जानकारी। चुनाव प्रसार भोलि मध्यरातसम्म मात्रै। 5 वर्ष प्रधानमन्त्री भए भने मुलुकलाई नयाँ मोडमा पुर्याउने नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालको भनाइ। भैरहवालाई मुलुककै नमुना बनाएर अन्तर्राष्ट्रिय पहिचान दिलाउने गृहमन्त्री बालकृष्ण खाँडको ठोकुवा। निर्वाचन आयोगले खरिद गरेको स्यानिटाइजर गुणस्तरहीन प्रयोग नगर्न निर्वाचन अधिकृतको आग्रह। केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुँदैछ। गठबन्धनलाई जिताउनुहोस्, ओलीले जस्तै बीचमै संसद विघटन गर्दैनौँ, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइ। कुनै न कुनै प्रधानमन्त्री फेरि नै प्रधानमन्त्री हुने कुरा म बदल्न चाहन्छु भन्दै गगन कुमार थापाको अभिव्यक्ति। गोर्खामा वन मान्छेले 6 गोठ नष्ट गरेको स्थानीयहरूको आशंका। काङ्ग्रेसमा खुले अभिनेता प्रदीप खड्का। नवलपरासी पुगेर विनेश चौधरीको लागि मागे भोट। इलाम, झापा, मोरङ र सुनसरीमा गठबन्धन बलियो। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार प्रदेश नम्बर 1 आउँदै आधा दर्जन कार्यक्रमलाई सम्बोधन गर्ने। देउबा, केपी शर्मा ओली र प्रचण्डलाई भोट नदिन डाक्टर गोविन्द केसीको आग्रह। जताततै चुनाव लक्षित कार्यक्रममा भीषण झडप। कतै टाउका फुटे त कतै नेताहरूका हात भाँचिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूरहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछाने विरुद्ध उम्मेदवारी खारेजीको माग सहित उजुरी परेको छ। उम्मेद्वार रवि लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालीहरूको नागरिकता त्याग नगरेकाले उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै उजुरी परेको हो। उम्मेद्वार रवि लामिछानेको विरुद्धमा राजकुमार पाण्डेले उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिएका छन्। निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले उम्मेद्वार लामिछाने विरुद्धको उजुरी पछि कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई प्रचार गरेको बताएका छन्। उनले निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर निर्वाचन आयोगमा पठाइसकेपछि थप प्रक्रिया अगाडि बढ्ने पनि बताएका हुन्। त्यस्तै उनले गृहमन्त्री बालकृष्ण खाँड विरुद्ध परेको विवाहको उजुरी तथ्यपरक नदेखिएकाले तामेलीमा राख्ने निर्वाचन आयोगबाट निर्णय भएको बताउँदै निर्वाचन विवाद निरूपण सम्बन्धमा निर्वाचन आयोगमा अहिलेसम्म परेका 6 वटा उजुरीमा 2 वटा फस्ट्याउली भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्की प्रतिनिधि सभा सदस्य, दोलखाका उम्मेद्वार बाल्की कृष्ण शिवाकोटी, प्रदेश सभा सदस्य उम्मेद्वार सन्तोष कुमार महतो, प्रदेश सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ रेवत राजपुरी विरुद्ध उजुरी परेको निर्वाचन आयोगले बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फेरि सुदूरपश्चिममा केन्द्रबिन्दु भएर निकै ठुलो भूकम्प गएको छ। आसाम जिल्लाको बाबाला केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आसाम जिल्लाको बबाला केन्द्रबिन्दु भएर मङ्गलबार साँझ 6:08 जाँदा 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्प गोर्खा भूकम्पको पराकम्प नभएर नयाँ भूकम्प भएको केन्द्रबिन्दुले जानकारी दिएको छ। पछिल्लो समय देशको सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ। केही दिन अघि मात्र 2 वटा भूकम्पमा परेर सुदूरपश्चिममा 7 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन यसैबीच चुनाव प्रसार भोलि मध्यरातिसम्म मात्रै हुने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका उम्मेद्वार र राजनीतिक दलले बिहिबार मध्यरातिसम्म मात्रै चुनाव प्रसार गर्न पाउने भएका छन्। निर्वाचन कसुर तथा सजाय ऐनमा मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पुरा नभएसम्म कुनै उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा मत माग्न नपाउने व्यवस्था छ। दल तथा उम्मेद्वारले चुनाव प्रसार कार्तिक 17 मा सुरु गरेका थिए।
दर्शकबिन, निर्वाचन आयोगले बिहीबार मध्यराति पछिको अवधिलाई विशेष समयका रूपमा व्याख्या गरेको छ। विगतमा यसलाई मौन अवधि भनिन्थ्यो भने कानुनमा मौन अवधि भनेको रहेनछ, शून्य समय पनि भन्यो, तर 48 घण्टाको स्थिर समय हो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने आइतबार बिहान 7 बजे मतदान सुरु हुने भएकाले बिहीबार राति 12 बजीबाट निर्वाचनको प्रसार निषेध हुनेछ। यस अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलको भातृ सङ्गठनले निर्वाचन प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाउने छैनन् भनेर अभिव्यक्ति दिएको हुन्। निर्वाचन आचार संहिता अनुसार बिहीबार मध्यरातिदेखि सामाजिक सञ्जाल, अनलाइन, छापा, कुनै पनि माध्यमबाट राजनीतिक दल र उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना प्रकारका सामग्री पोस्ट सेयर गर्न पाइने छैन भने मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार सामग्री पनि हटाउनु पर्ने भएको छ। कुनै पनि तरिकाले मत माग्न र निर्वाचन प्रसार गर्न नहुने व्यवस्था आचार संहितामै छ, निर्वाचन आयुक्त भण्डारीले बताएका छन्। यसैबीच निर्वाचन सुरक्षाका लागि भन्दै निर्वाचन हुनु 72 घण्टा अगाडि अर्थात् बुधबार राति 12 बजेदेखि मुलुकका सबै नाका बन्द गरिने भएको छ। बन्द नाका मतदान सकिएपछि मात्रै खुल्ला गर्ने अभ्यास रहेको छ। मुलुकको सुरक्षा अवस्था र निर्वाचन सुरक्षा तयारीबारे सुरक्षा निकायले निर्वाचन आयोगका पदाधिकारीलाई जानकारी गराइसकेको छ। निर्वाचन हुनुभन्दा 48 घण्टा अघिदेखि मदिरा बिक्री वितरणमा समेत रोक लगाउने निर्णय निर्वाचन आयोगले बुधबार गर्दैछ। प्रतिनिधि सभाका 165 सिटमा 2412 र सातै प्रदेशमा 330 सिटका लागि 3223 उम्मेद्वार रहेका छन्। दर्शकबिन, यसैबीच यता 5 वर्षका लागि प्रधानमन्त्री भए भने मुलुकलाई नयाँ मोडमा पुर्याउने नेता झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। यसैबीच उनले राष्ट्रपति बनाउने भनेर गठबन्धनभित्र सहमति भएको नभएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पुनः प्रधानमन्त्री भएर काम गर्न पाए देशलाई नयाँ मोडमा पुर्याइदिने बताएका छन्। इलामको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपति प्रधानमन्त्रीको पद पाए जिम्मेवारी वहन गर्ने बताएका हुन्। खनालका अनुसार यो निर्वाचन उनको अन्तिम चुनाव लडाईँ हो। उमेरले 73 वर्ष पुगे पनि देश विकासका लागि 5 वर्ष कार्यकारी प्रमुख भएर काम गर्न तयार रहेको बताउँदै उनले भने, मसँग अनुभव छ, देश चलाउने योजना छ, त्यसैले जुनसुकै पदमा रहेर काम गर्न सक्छु। अझ 5 वर्ष प्रधानमन्त्री भएर काम गर्न पाएँ भने मुलुकलाई नयाँ मोडमा पुर्याउने उनले बताएका छन्। झलनाथ खनालले आफू राष्ट्रपति बन्ने पक्की भइ नसकेको बताउँदै भने, राष्ट्रपति, प्रधानमन्त्री वा अन्य कुनै पदमा किन नहोस्, म जिम्मेवारी लिन तयार छु, तर बाहिर चर्चा भए जस्तो निर्वाचनपछि मलाई नै राष्ट्रपति बनाउने भनेर गठबन्धनभित्र सहमति नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिमाथि जनताको विजय भएको घोषणा गरेका छन्। यसैबीच मंगलबार नवलपरासी क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेकपा एमाले केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरव पक्षको संज्ञा दिएका हुन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीति स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन महाभारत जस्तो र जनमत संग्रह जस्तो भएको ठोकुवा समेत गरेका छन्। यो पटकको निर्वाचनमा हामी 5 दलीय गठबन्धन 5 पाण्डवको रूपमा छौँ, अर्कोतिर कौरवको एउटा हुल छ। केपी शर्मा ओलीको नेतृत्वमा मङ्सिर 4 गते महाभारत हुँदैछ। उनले भने, आम जनसमुदायहरू सावधान, उनले बताएका छन्। यो महाभारतमा जनताको जित सुनिश्चित गर्नु छ। यो महाभारतमा राष्ट्रको एकताका लागि हामीले गठबन्धनमा भरिसकेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओलीको गठबन्धन संविधान उल्टाउन खोज्ने, राजतन्त्र हटाउन चाहेको आरोप लगाएका राजतन्त्र ल्याउन चाहेको आरोप लगाएका छन्। ओलीले लोकतन्त्र मास्ने, महिला आदिवासी जनजातिको अधिकार मास्ने काम गरेको भन्दै त्यसलाई कायम राख्न मङ्सिर 4 गते सत्तारूढ दल गठबन्धनलाई भोट दिन पुष्पकमल दाहाल प्रचण्डले आग्रह समेत गरेका छन्। दर्शकबिन, यसैबीच डाक्टर गोविन्द केसीले प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई आगामी निर्वाचनमा भोट नदिन मतदाताहरू समक्ष आह्वान गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूलाई भोट नदिन आग्रह गरेका हुन्। उनले शीर्ष नेताहरूले देश र जनतालाई धोका दिएको बताउँदै शीर्ष नेताहरूले राजनीतिलाई
भ्रष्टीकरण र अपराधीकरण गरेको आरोप समेत लगाएका छन्। शीर्ष नेताहरूले भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति भएकाहरूलाई चुनावमा उम्मेद्वार बनाएर इमान्दारिताको राजनीति गर्नेहरूलाई पाखा लगाएको पनि उल्लेख गरेका छन्। डाक्टर गोविन्द केसीले पुरानै नेताहरूको हालिमुहालीका कारण देश विगत 5 वर्षमा 10औं वर्ष पछाडि धकेलिएको बताएका छन्। उनले भने ओली, देउबा र प्रचण्ड लगायत ठूला दलका नेताहरू आम मानिसलाई राहत दिन होइन, ठग, ठेकदार र अपराधीहरूबाट अरबौं असुली गर्दै तिनलाई चुनावको उम्मेद्वार बनाउने र तिनकै बलमा सत्ताको रजाई गर्ने होडमा छन्। विदेशमा श्रम गरेर देशको अर्थतन्त्र धान्ने नागरिकहरू मताधिकारबाट वञ्चित छन्, जसको भ्रष्टाचार, अपराध, अक्षमता र तानाशाही प्रवृत्ति प्रमाणित भएको छ। त्यस्ता उम्मेद्वारहरूलाई चुनावमा नहराएसम्म यो देशको राजनीति सग्लिने छैन। त्यसका लागि हामीसित तयार विकल्प हुन सक्नुपर्छ, तर विकल्प सिर्जना गर्ने मौका पनि अहिले हामीसँग छ। देशमा अराजकता, भ्रष्टाचार, अपराध र लोकतन्त्र मचाउने तथा तानाशाही आकांक्षाका बोकेका तथा राज्य सञ्चालनमा नालायक प्रमाणित भइसकेको मुख्य दलका शीर्ष नेताहरूको हालिमुहाली कायम रहँदा गएको 5 वर्षमा देश 10औं वर्ष पछाडि धकेलिएको उनले बताउँदै अब केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबालाई भोट नदिन आग्रह गरेका हुन्। दर्शकबिन, यति बेला देशमा चुनावी समर्गी बढिरहँदा कलाकारहरूमा पनि विभिन्न उम्मेद्वारलाई समर्थन गर्दै उनीहरूको पक्षमा माहौल बनाउने लहर चलेको छ। यसैबीच आइतबार निर्देशक प्रदीप भट्ट लगायत केही कलाकारहरूले काठमाडौँ 1 मा घण्टी चिन्हबाट चुनाव लड्दै गरेका पुकार बमको पक्षमा मत मागेका थिए। केही कलाकार स्वतन्त्र बसे पनि अधिकांश कलाकार राजनीतिमा खुल्न थालेका छन्। यसैबीच अभिनेत्री रेखा थापा, करिश्मा मानन्द र गायिका कोमल ओली लगायत सक्रिय राजनीतिमा नै लागिसकेका छन्। रेखा राप्रपाका तर्फबाट मोरङमा प्रत्यक्ष निर्वाचित लडिरहेकी छिन् भने कोमल दाङ नेकपा एमालेका तर्फबाट प्रत्यक्ष उम्मेद्वार रहेकै हुन्। यसैबीच अभिनेता प्रदीप खड्का नेपाली काङ्ग्रेसमा खुलेका छन्। मङ्गलबार नवलपरासी पुगेर उनले काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरीका लागि भोट मागेका छन्। बर्दघाट 12 मा आयोजित चुनावी सभालाई प्रदीपले चौधरीको पक्षमा भाषण नै गरेका छन्। चुनावी भाषणमा काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै प्रदीपलाई पनि अतिथिका रूपमा मञ्चमा आसन ग्रहण गराइएको थियो। चौधरीले आफ्नो फेसबुकमा राखेको तस्बिरमा प्रदीपले पनि सभालाई सम्बोधन गरेको देखिएको छ। विनोद चौधरीका छोरा तथा चौधरी ग्रुपका कार्यकारी निर्देशक वरुण चौधरीसँगको मित्रताका कारण उनी चौधरीको पक्षमा भोट माग्नका लागि चुनावी सभामा सहभागी भएको बताइएको छ। उनले चौधरीलाई जिताउन त्यहाँका स्थानीयहरूलाई आग्रह गरेका छन्। चाँडै नै चौधरी ग्रुपले नेपाली फिल्म निर्माण गर्ने र त्यसमा प्रदीपलाई मुख्य भूमिकामा राख्ने तयारी गरेको बुझिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा, राजनीतिक स्थिरता र विकासका लागि सत्तारूढ दल गठबन्धनका उम्मेद्वारहरूले जित्नै पर्ने बताएका छन्। मङ्गलबार पश्चिम नवलपरासीको बर्दघाटमा चौपा पत्तामा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशमा सुशासन र विकल्प मार्फत राजनीतिक परिवर्तनलाई संस्थागत गर्न जरुरी रहेको बताएका छन्। लोकतन्त्रको रक्षा गर्न र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन यो गठबन्धन बाहेक अरू कुनै विकल्प छैन। त्यसैले पनि गठबन्धनका उम्मेद्वारहरू विजयी हुन जरुरी छ, प्रचण्डको भनाइरहेको छ। उनले मलखातको समस्या समाधान गर्न मलखात कारखाना खोल्न सरकार गम्भीर भएको लाग्ने पनि बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापालाई नेता प्रकाश शरण महतले जवाब फर्काउँदै अहिले प्रधानमन्त्रीको बाजा नबजाए हुन्छ भन्दै चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्रका कुनै नेताले पनि प्रधानमन्त्रीको बाजा बजाउँदै हिँड्न आवश्यक नरहेको बताएका छन्। मङ्गलबार न्युज एजेन्सी नेपालसँगको सम्वादका क्रममा प्रवक्ता महतले अहिले काङ्ग्रेसबाट प्रधानमन्त्रीका रूपमा सभापति शेरबहादुर देउबाले नै निरन्तर पाउने पनि बताएका छन्। मलाई लाग्छ अहिले हामी सबैले केन्द्रित हुनैपर्ने विषय हो। आफू पनि निर्वाचित भएर आउने र ज्यादाभन्दा ज्यादा पार्टीका साथीहरूलाई निर्वाचित गराउने काम हो। उनले भने हाम्रो पार्टीको नेतृत्व र पदाधिकारी सबैको त्यही कर्तव्य र जिम्मेवारी पनि हो। पार्टी पहिला जित्नु पर्यो, गठबन्धनले जित्नु पर्यो। त्यो पार्टीले जितेपछि पनि सांसदीय दलबाट नेतृत्व चुनिने बताइएको छ। उनले निर्वाचन जितिसकेपछि संसदीय दलको नेता पनि निर्वाचनबाट नै चुनिने बताएका हुन्। त्यहाँ हाम्रो कुनै अधिकारवादी अधिकार नायकवादी प्रवृत्ति हुँदैन। एउटा नेताले जे भन्छ त्यो हुने,
पार्टी होइन त भनेर भनेका छन्। हामीसँग विधान छ, सदस्य छ, व्यवस्था छ, संसदीय प्रक्रिया छ। उनले भने त्यहाँ जो कोही योग्य ठान्नेहरूलाई नेतृत्वमा जान चाहनुहुन्छ भने लाग्छ भने उम्मेदवारी दिन पाइहाल्नुहुन्छ भनेर अभिव्यक्ति दिएका छन्। उनले सबैलाई पार्टीलाई जिताउन अभियानमा लाग्न समेत आग्रह गर्दै बाजा बजाउनु उचित नहुने तर्क गरेका हुन्। दर्शकबिन यसैबीच यता चुनावी प्रसारलाई निरन्तरता दिन केपी शर्मा ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गरेका छन्। नागरिक समाज र स्वतन्त्र अगुवाईले आज पैदल यात्रा कार्यक्रम सम्पन्न गरेका छन्। मङ्गलबार नागरिक समाज र स्वतन्त्र अगुवाईहरूले आयोजना गरेको पैदल यात्रा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भाग लिएका थिए। चुनावी प्रसारलाई निरन्तरता दिन ओलीले कोटेश्वर क्षेत्रमा पैदल यात्रा गरेका हुन्। उनीहरूले ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा 2 र प्रदेश सभा उम्मेदवारहरूको सहमतिमा पैदलमै यात्रा गरेका थिए। पैदल यात्रा कार्यक्रममा अध्यक्ष ओलीसहित उनकी धर्मपत्नी राधित्य शाक्य समेत रहेकी थिइन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो चुनाव पाण्डव र कौरव बीचको लडाईँ भएको अभिव्यक्ति दिएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कट्याक्ष गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो लडाईँ पाण्डव र कौरवको भएको बताएका हुन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अधिकार सुनिश्चित गर्न गठबन्धन गरिएको बताउँदै चुनाव महासङ्ग्रामसँगै जनमत पनि सङ्ग्रह पनि रहेकाले जनताको अधिकार सुनिश्चित गर्न गठबन्धन गरिएको बताएका हुन्। लोकतान्त्रिक वाम गठबन्धनले मङ्गलबार बर्दघाट स्थित चौपातामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रचण्डले यस्तोलाई इङ्गित गर्दै 24 मङ्सिर 4 को निर्वाचन कौरव र पाण्डव बीचको लडाईँ भएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर सरकारले 4 दिन बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका अनुसार सरकारले आगामी मङ्सिर 4 गतेका लागि तय भएको दुवै तहको निर्वाचनका लागि मङ्सिर 2 गतेदेखि 5 गतेसम्म बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गर्दै शिक्षण संस्था विद्यालयमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म र सरकारी कार्यालय तथा सार्वजनिक निकायमा मङ्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। निर्वाचन आयोगले सरकारले चुनावका समयमा सार्वजनिक बिदा दिन सिफारिस गरेको थियो। त्यसैका आधारमा गृह मन्त्रालयले बिदा दिने निर्णय गरेको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युवा नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेत राष्ट्र बचाउने मुलुक बचाउने नेता भएको बताएका छन्। नेकपा एमाले भक्तपुर क्षेत्र नम्बर 2 क प्रदेश सभा निर्वाचन परिचालन कमिटीले आज बालकोटमा आयोजना गरेको वृहत चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले युवा नेता तथा पूर्व मन्त्री समेत रहेका बस्नेत मुलुकमा सङ्कट परेको समयमा जस्तोसुकै असहज परिस्थितिलाई समेत सहज रूपमा समाधान गर्न सक्ने एक डाइनामिक लिडर भएको बताएका छन्। भक्तपुरको लागि मात्र नभई मुलुकको नै नेतृत्व युवा नेता बस्नेतले गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले मुलुकले खोजेको भक्तपुर क्षेत्र नम्बर 2 का जनताले रोजेको नेता महेश बस्नेतको भएको बताएका छन्। यसैबीच भक्तपुर क्षेत्र नम्बर 2 मा 75 देखि 80% जनताले महेश बस्नेतको लागि सूर्य चिन्हमा मतदान गर्ने विश्वास व्यक्त गर्दै अध्यक्ष ओलीले नेता महेश बस्नेतले भक्तपुरमा गरेको विकास र आगामी दिनको योजनाबाट आम नेपाली जनता नै हर्षित भएको दावी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा विरोध गरेकै भरमा संविधानले नदिएको अधिकार प्रयोग गरेको देउबाले आरोप लगाएका छन्।